प्रधानमन्त्रीले काम गर्न नसकेपछि प्रधानमन्त्रीको आशे पासे हुक्के बैठके सूचीकार उचिकारहरू मौलाउन थाले। त्यो यति एयरलाइन्स नै त्यो यति एयरलाइन्स होइन केपी एयरलाइन्स हुन पुगिसकेको छ अहिले। यो बेलामा सीमा मिचिएको छ, शान्ति सुरक्षा छैन, धेरै ठुला ठुला भ्रष्टाचारका काण्ड भएका छन् र सानो कुखुरा बेच्नेले कर तिर्नुपर्छ, सानो खसीको बाख्रा बेच्नेले कर तिर्नुपर्छ, कर तिर्न नसकेर मान्छेहरू तपाईँहरूले देख्नु भएको छ बसाइसराई जाँदाखेरि 10,000 रुपियाँ कर तिर्नुपर्नेछ। त्यो यतिले सम्पत्ति पाए पाएन त्यहाँ के गर्यो भनेर मिटिङ राख्नुभएछ। त्यहाँभन्दा देशको प्रधानमन्त्रीको केही बिजेत हुन्छ? खाना त खानु, पचाउने गरी खानु, यो त लाज नपचाउने गरी छरपष्ट देखिने गरी भुँडी फुट्ने गरी छरङ्ग चारतिर फर्किने गरी खाएको देखिन थाल्यो। प्रचण्ड हिजो थुप्रो गणतन्त्र हटाए, राजासँग पौठाइदिए, अहिले केपी ओलीका अगाडि टाङ मुनि पुच्छार लाएर कुदेको एउटा चाहिँ घरपालुवा जनजाबार जस्तो भएर बस्नुभएको छ। माधव नेपालले टुङ टुङ गर्नुहुन्छ, ट्याउ टु बाहिरतिर गर्नुहुन्छ, उहाँलाई बरा केहीमा खै अब पद पनि घटुवा गरियो, खै कोही एकजना नियुक्ति गर्दाखेरि नदिएको भन्ने पनि सुनिँदैछ। मेरो लागि होइन, देशका लागि हो, सन्ततिका लागि हो, सन्तानका लागि हो, भोलि हाम्रो सम्पत्ति र सन्तान सन्ततिको रक्षा गर्नका लागि हो भनेर हामी लागि हुन भने अब हेर्नुहोस् कम्युनिस्टहरूले मुलुक ध्वस्त बनाउने छन्। नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाला संवादमा। आजको संवादको क्रममा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता राम हरे खतिवडा। उहाँसँग खास गरेर कङ्ग्रेसभित्रको विवाद र समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। अब पछिल्ला दिनहरूमा नेपालको लोकतान्त्रिक इतिहासमै आफूलाई लोकतन्त्रको जननी मान्ने नेपाली कङ्ग्रेसभित्र चाहिँ भाँड भैलो देखिन्छ नि, यो कसरी सुरुवात हो? तपाईँले यो कहिलेकाहीँ हेर्नुहोस् पानी मुनिको ओभानो बन्नु म पनि चाहन्न, पानीले पुरै जिउ भिज छोपिसकेपछि जिउ भिज्छ नै। अहिले नेपाली काङ्ग्रेसका नेताहरूले गर्ने काम भन्ने काम सबैले गर्नुपर्ने काम के हो भने नेपालको इतिहासमा सरकार बदनाम भएको छ, यति होइन केपी भएको छ सरकार, केपी त्यो यति एयरलाइन्स नै त्यो यति एयरलाइन्स होइन केपी एयरलाइन्स हुन पुगिसकेको छ अहिले। यो बेलामा देशको सम्पत्ति बर्मलुट गरिएको छ, एउटा कम्पनीलाई राजाको सम्पत्ति दिनका लागि कानुन मात्र नियम मात्र चेन्ज गर्ने र पद्धति संस्कृति संस्कार इन्स्टिट्युसन कन्स्टिट्युसन सबै चेन्ज गर्ने पद्धतिमा पुगिसक्यो सरकार एउटा स्वार्थका लागि। प्रधानमन्त्रीजी, एउटा एयरप्लेन प्राइभेट एयरप्लेन एयरलाइन्सको प्लेन चढेर आफू प्रधानमन्त्री हुँदा चाइना गएको हिमालय एयरप्लेन चढेर तपाईँहरूलाई 10 दिनसम्म थाहा छँदैछ। हाम्रो राष्ट्रिय ध्वजावाहक जहाज छँदै थियो, त्यसलाई टाट पल्टाउनु लाएर त्यो जहाज पनि त्यो कम्पनी पनि मिलेदेखि यतिलाई नै दिने पक्षमा प्रधानमन्त्री र अहिलेको मन्त्रीमण्डल लागेको छ। सीमा मिचिएको छ, शान्ति सुरक्षा छैन, धेरै ठुला ठुला भ्रष्टाचारका काण्ड भएका छन्, चाहे हामीलाई हेप्ने भन्नेले गरेका काण्ड हुन् 4G का, चाहे हामीलाई तर्साउने भनेर भनेका निर्मला पन्तका हत्याका हत्याराहरू पत्ता नलाउने काण्ड हुन्, चाहे वाइट बडीका केस भन्नुहोस्, चाहे दरबार अगाडिको जग्गा लिजको कुरा गर्नुहोस्, चाहे तपाईँको गोकर्ण रिसोर्टको कुरा गर्नुहोस्, त्यो सगरमाथा रिसोर्ट सगरमाथा बेचेको कुरा गर्नुहोस्, त्यति मात्र होइन पाथिभारामा केबुल कारका कुराहरू गर्नुहोस्, देशलाई उर्फाको धन फुपूको श्राद्ध जस्तो गरेर बेच्ने काम र देशलाई ध्वस्त बनाउने काम गरेको छ, जनतालाई मौगीको भारमा परिएको छ, धेरै तपाईँका तपाईँको करको भारमा राखिएको छ, साग व्यापारी र सानो कुखुरा बेच्नेले कर तिर्नुपर्छ, सानो खसीको बाख्रा बेच्नेले कर तिर्नुपर्छ, कर तिर्न नसकेर मान्छेहरू तपाईँहरूले देख्नु भएको छ बसाइसराई जाँदाखेरि 10,000 रुपियाँ कर तिर्नुपर्नेछ, एउटा बाख्राको बोको पसलमा लगेर बेच्यो बाहिर हाट बजारमा भने त्यसको कर ढाड सिक्ने गरी लिएको छ। यो बेलामा काम कुरो एकातिर कुम्लु बोकी ठिमीतिर जस्तो प्रजातन्त्रवादी पार्टी नेपालको इतिहासमा जसले अरूले गर्न नसकेका कामहरू हामीले गऱ्यौँ, राणा हटायौँ, राजा हटायौँ, 12 वर्ष सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ, बहुदल नमान्ने एमालेलाई बहुदलवादी बनायौँ, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायौँ, यतिखेर सारा नेपाली जनतालाई जितको सङ्घारमा पुर्यायौँ, तर हामी हार्ने काम हामी गरिरहेका छौँ। ठुलो समस्या छैन, पार्टी सभापतिले आफ्नै पार्टीका नेतालाई राम्ररी बोलाएर छलफल गर्नु पर्यो,
अर्को वरिष्ठ नेताहरूले आफ्नै पार्टी सभापतिका घरमा बसेर छलफल गर्नु पऱ्यो। बाहिर टुक्रा हाँ टुक्रा गरेर चैत वैशाखको तपाईँको गाउँघरको ठुलो चौडीमा दुईवटा साँढे टुक्रा हाँ टुक्रा गरेर झगडा गरे जस्तो गरेर पार्टी राम्रो बन्दैन र कार्यकर्ताको मनोबल उच्च हुँदैन। यो काम हाम्रा नेताले तुरन्त बन्द गर्नुपर्छ। यसमा हामी सबै युवा नेताहरू सहयोग गर्न तयार छौँ। पार्टीभन्दा ठुलो नेता होइन, पार्टी भन्दा ठुलो देश हो, जनता हो। देश र जनता कार्यकर्तालाई हितमा राखेर काम गर्यो भने यी समस्या समाधान हुन्छन्। अहिले व्यक्तिगत स्वार्थमा केन्द्र हो। एक वर्ष पछाडि महाधिवेशन हुँदैछ, मैदानमा जाउँ, जसले जित्छ जित्नेलाई सहयोग गरौँ, हार्नेलाई साथ लिएर जाउँ न, भइहाल्यो नि। अब एक वर्षपछि हुन लागेको महाधिवेशनकै शक्ति सङ्घर्षको स्वरूप चाहिँ अहिलेको विवाद हो भनेर अर्थाइराख्या छ। त्यो पनि हो, त्यो पनि हो, तपाईँले भनेको कुरा विवाद छैन। अब हुने शेरबहादुर देउवा पार्टी सभापति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, रामचन्द्र पौडेल प्रधानमन्त्री पनि हुनु पाउनु भएको छैन, पार्टी सभापति पनि हुनु पाउनु भएको छैन। उहाँलाई पनि त्यो ठाउँमा पुग्दाखेरि कमजोर काङ्ग्रेस बनेर पुग्नुभयो भने उहाँ पनि कमजोर हुनुहुन्छ। शेरबहादुर देउवा पनि आफू बलियो, काङ्ग्रेस कमजोर भयो भने त्यसले शेरबहादुर देउवालाई पनि फाइदा पुग्दैन। शेरबहादुर देउवालाई पनि काङ्ग्रेसै दह्रो भएको, दह्रो काङ्ग्रेसको दह्रो सभापति आवश्यक छ। रामचन्द्र पौडेलै हुँदाखेरि पनि दह्रो काङ्ग्रेसको दह्रो सभापति आवश्यकता छ। यसरी झगडा गर्दाखेरि जनताले पत्याउँदैन। कम्युनिस्ट पार्टीभित्र जुन विकृति छ, अहिले विसङ्गति छ, प्रधानमन्त्रीजी उठेर हिँड्न सक्नु भएको छैन, सानो मिटिङ पनि बालुवाट अर्ध छोडिदिनु, सिंहदरबार जान सक्नुभएन, त्यसले विभिन्न शक्ति केन्द्रहरू उब्जिने खतरा हो। पञ्चायत कालमा भएको जस्तो भूमिगत गिरह अथवा यस्ता शक्तिहरू निर्माण हुने भए, प्रधानमन्त्रीले काम गर्न नसकेपछि प्रधानमन्त्रीको आसे पासे हुके बैठके सूचीकार कुचिकारहरू मौलाउन थाले, अरूले त्यहाँ मन्त्रीहरू भेट्न पाउँदैन प्रधानमन्त्रीलाई, अरे बिरामी छ भनिदियो, कहिले कहिले के भन्नु, अरूले भेट्ने कुरा त छोड्नुहोस्। अनि सल्लाहकारहरू जनताले र संविधान र कानुनले नचिनेका मान्छेहरू राज गर्न थाले, त्यसले गर्दा राज अराज कतातिर जान्छ, राज कतातिर जाँदैन, मुलुक अप्ठ्यारो अवस्था पर्छ। यो बेला काङ्ग्रेसले आफू पार्टीभित्र मात्र एकता होइन, देशभरिका प्रजातन्त्रवादी शक्तिहरू र कम्युनिस्टलाई अहिलेको शासनबाट वाक्क भएको शक्तिहरूलाई एक ठाउँमा लाएर अगाडि जानुपर्छ। आफूभित्र झगडा गर्ने बेला छैन। यतिखेर सरकार चाहिँ अब यहाँकै भनाइलाई मान्दा पनि प्रधानमन्त्री आफै भ्रष्टाचारमा मुच्छिनु भएको छ, बहुमतको एकल सरकार पनि छ, प्रमुख प्रतिपक्षी दल यहाँहरूको, अब पार्टीभित्र त विवाद छँदैछ, पार्टीभित्रको ऊर्जा मानिने भातृ सङ्गठनहरू, नेपाल विद्यार्थी सङ्घ अथवा तरुण दलकै कुरा गरौँ, यी चाहिँ अब अहिलेसम्म अन्धो र लङ्गडो भातृ सङ्गठन लिएर कङ्ग्रेस अगाडि बढिराखेको छ भनिन्छ। खास गरेर अब पनि फेरि पनि त्यही तदर्थ समितिलाई म्याथ थप्ने र त्यही तिन चारजनाकै वरिपरि भातृ सङ्गठनहरू घुम्ने प्रवृत्ति देखिन्छ। कम्तीमा पार्टी महाधिवेशनभन्दा अगाडि भातृ सङ्गठनका महाधिवेशन हुन्छन् भनेर व्यावहारिक रूपमा कल्पना गर्न चाहिँ नसकिएला। अब यस्तो अवस्थामा कङ्ग्रेसले के गर्न सक्छ? तपाईँले भनेको कुरा ठिक हो। हाम्रो नर्सरी भनेको भातृ सङ्गठन हो। हाम्रा आँखा, हाम्रा कान, हाम्रा खुट्टा, हाम्रा हात, पञ्च हामी भन्छौँ नि सुन्ने, हेर्ने, देख्ने, बोल्ने, सबै पञ्चाङ पञ्च इन्द्रिय पाँचवटा इन्द्रका जस्ता रूपहरू हाम्रा भातृ सङ्गठनहरू नै हुन्। तर भातृ सङ्गठन तपाईँले भनेको सत्य कुरा हो। नेभीसँग हामीले अहिले हाम्रै पार्टीको सभापति नेभीसँगको सभापतिबाट सभापति हुनुभएको, पार्टीको उपसभापति विमलन निधि पार्टीको नेभीसँगको सभापति भएर अहिले पार्टीको उपसभापति हुनुहुन्छ। पार्टीको महामन्त्री नेभीसँगको हिजोको केन्द्रीय सदस्य उपसभापति हुनुहुन्थ्यो पूर्णबहादुर खड्का। पार्टीकै अध्यक्ष नेभीसँगकै अध्यक्ष बालकृष्ण खाँड, नेभीसँगकै अध्यक्ष एनपी साउथ, नेभीसँगकै अध्यक्ष तपाईँको विश्वप्रकाश, नेभीसँगकै महामन्त्री गगन थापा, नेभीसँगकै अध्यक्ष गुरु घिमिरे, नेभीसँगकै अध्यक्ष गोविन्ददेखि धनराज गुरुङ, सबै नेभीसँगबाट नेतृत्व प्रदान गरेका, नेभीसँगकै महामन्त्री रामशरण महत, नेभीसँगकै महामन्त्री प्रकाश शरण महत, सबै पार्टीको शीर्ष नेतृत्वमा अहिले देश हाल्ने ठाउँमा हुनुहुन्छ। तर नेभीसँग अहिले दह्रो नबनाएर आफ्नो खल्तीको ल्याउन खोज्दा भोलि यो नेभीसँगबाट आएको नेतृत्व फेरि देश हाँक्न सक्ने नेतृत्व बन्न सक्ने सम्भावना कम हुन्छ। त्यसैले हाम्रो विनम्रतापूर्वक आग्रह छ, अब मेरो र तेरो होइन, पार्टीभन्दा जुजारु भएर ड्राइभ गर्न सक्ने महिला सङ्घ होस्, पार्टीभन्दा जुजारु भएर ड्राइभ गर्न सक्ने तरुण दल होस्, पार्टीभन्दा एक स्टेप अगाडि गएर काम गर्न सक्ने नेभीसँग होस्। तपाईँले भने देश भ्रष्टाचारमा चुल्लुम्म डुबेको छ,
प्रधानमन्त्री ओलीको नाउँ नै यति होइन केपी राख्ने बेला भएछ एयरलाइन्सको नाउँ. यस्तो निर्लज्ज भएर देशको प्रधानमन्त्री एउटा कम्पनीका नाउँमा हेर्नुहोस् त बिरामी भएर मङ्सिर 20 गते दिन बिरामी भएर टिचिङ हस्पिटल 12 वटा आउन नपाएकन पहिलो बोली फुट्ने बित्तिकै उहाँले के भन्नुभएछ भने त्यो यतिले सम्पत्ति पाएन त्यहाँ के गर्यो भनेर मिटिङ राख्नुभएछ. त्यहाँभन्दा देशको प्रधानमन्त्रीको केही बिजेत हुन्छ? खाना त खानु पचाउने गरी खानु, यो त लाज नपचाउने गरी छरपष्ट देखिने गरी भुँडी फुट्ने गरी छरङ्ग चारतिर फर्किने गरी खाएको देखिन थाल्यो. त्यसैले प्रधानमन्त्रीको डाइरेक्ट इन्भल्भमेन्टमा किन उप प्रधानमन्त्रीलाई नै बनाइयो, रक्षा मन्त्रीलाई ट्रस्टको अध्यक्ष, हिजो गृहमन्त्री हुने प्रचलनलाई किन लत्याइयो? गृहमन्त्रीले उहाँले भनेको मान्नुहुन्न थियो. किन 6-7 जना सचिवहरू चेन्ज गरियो? उहाँहरूले भनेको मान्नु हुँदैन थियो. भनिसकेपछि एउटा कम्पनीका लागि संसारमा कुनै पनि तानाशाले यस्तो काम गर्दैनथे. सम्पत्तिका लागि कम्युनिस्टहरू सम्पत्तिका लागि देश बेच्न तयार हुँदा रहेछन् भन्ने प्रमाण यो. अब यसलाई रोक्ने दायित्व भएको तपाईँहरूभित्रको विवाद त होइन हाल, यो सँगै संसदीय समितिबाट सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि बहुमतले पारित भयो, त्यो सदनमा पेश पनि तपाईँलाई भने, त्यो सँगै अन्य धेरै विवादित विधेयकहरूको तपाईँले प्रतिरोध गर्नुपर्नेछ प्रमुख प्रतिपक्षी दलको नाताले. तपाईँले भने त्यो मात्र होइन, देश अप्ठ्यारो अवस्था जाँदैछ. प्रधानमन्त्री मैले अघि भने अस्वस्थ हुनुहुन्छ, उहाँका नजिकका हुक्के बैठकहरूले शासन चलाउने पद्धति, संविधानले नचिनेका, कानुनले नचिनेका नाता गोताले चलाउने प्रवृत्तिले मुलुक संसारमा बढ्न सक्छ? निर्वाचित संस्थाबाट निर्वाचित प्रतिनिधिले मुलुक चलाउने हो, तर प्रधानमन्त्रीजी सक्ने अवस्थामा अहिले हुनुहुन्न. हिजो पनि धेरै उदाहरणहरू छन्, कृष्णप्रसाद भट्टराईलाई कुनै बेला राजाले बोलाएर प्रधानमन्त्री खानुहोस् भन्दा म शक्ति चाहिँदैन अरूलाई बनाउनुहोस् भने हिँड्नुभयो. गणेशवानजीले मेरो म बनाउनुहोस् भनेर जाँदाखेरि राजाले बनाउँछु भन्दा वीरेन्द्रले मभन्दा योग्य कृष्ण हुनुहुन्छ उहाँलाई बनाउनुहोस् भन्नुभयो. हामीलाई अहिले प्रधानमन्त्री चाहिएको छैन काङ्ग्रेसलाई, उहाँहरूकै पार्टीको कसलाई बनाउने बनाउनुहोस्. यस्तोबाट चाहिँ मुलुक नचल्ने भयो. यो बेलामा तपाईँले भनेको कुरा ठिक हो, मुलुक भ्रष्ट भएको छ, अशक्तहरूले राज गरेका छन्, प्रधानमन्त्रीका अगाडि कोही बोल्न सक्दैनन्, त्यो पार्टीका मान्छेहरू प्रचण्ड हिजो थुप्रो गणतन्त्र हटाए राजासँग पौठाइदिए, अहिले केपी ओलीका अगाडि टाङ मुनि पुच्छार लाएर कुदेको एउटा चाहिँ घरपालुवा जनावर जस्तो भएर बस्नुभएको छ. पुच्छार टाङ मुनि लुकाएर कुद्ने एउटा जनावर हुन्छ नि, म शब्द लिन चाहिँ त्यस्तो भएर बस्नुभएको छ. उहाँ बोल्नै सक्नुहुन्न प्रचण्डजी. माधव नेपालले टुङटु गर्नुहुन्छ, ट्याउटु बाहिरतिर गर्नुहुन्छ, उहाँलाई बडा केहीमा खै अब पद पनि घटुवा गरियो, खै को एकजना नियुक्ति गर्दाखेरि नदिएको भन्ने पनि सुनिँदैछ, उहाँको पनि त्यही हैसियत छ. बर ईश्वर पोखरेलजी अब ट्वेन्टे गर्नुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि लगेर उता गोकर्णतिर लगेर थन्काए जस्तो लाग्यो, मैले पनि देखिसकेँ अब उहाँको पनि त्यही. भनेपछि सिङ्गल प्रधानमन्त्रीले सबै पावर लिएको छ, अरूलाई बोल्न दिएको छैन, सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राखिएको छ, त्यसपछि राजस्व अनुसन्धानमा आफूलाई मन नपरेका मान्छेहरूलाई मुद्दा लाउने काम अब सुरुवात हुँदैछ, हेर्नुहोस् विभिन्न बाहनामा. सम्पत्ति शुद्धिकरणमा त्यसै गरी तपाईँलाई रिस उठेका मान्छेहरूलाई ल्याएर कारवाही गर्ने काम अब सुरु हुन्छ, प्रधानमन्त्री नजिकका मान्छेहरूले त्यो गर्दैछन्, अहिले ट्याउँ ट्याउँ गरेर कोही गरायो भने तँलाई त्यहाँ खाद दिन्छु भन्छ. विधेयकको कुरा गर्नुभयो तपाईँले, मिडिया सम्बन्धी विधेयक, आज हामीले संसारमा प्रेस स्वतन्त्रता यत्रो लहर चढ्दा कम्युनिस्ट आएर बोल्न लेख्न नपाउने कानुन, बोल्यो भने यति वर्ष जेल र सजाय हुन, नचाहिँदो बोल्नु पनि हुँदैन, नचाहिँदो लेख्नु पनि हुँदैन, नचाहिँदो गर्नु पनि हुँदैन. एउटा राम्रो पत्रकारलाई त्यो कुरा ज्ञान हुन्छ, त्यस्तो काम गर्दैन पनि. कोही ब्ल्याकमेल गर्नेलाई त्यसलाई ठेगान लाउने ठाउँहरू अरू पनि हुन्छन्, तर 5 वर्ष कैद 15 लाख रुपियाँ जरिवाना लगाएर विधेयक पारित गरिएको छ. तपाईँहरू पनि हामीसँग मात्रै प्रजातन्त्रवादी हामीसँग आवाज उठाउन सक्नुहुन्छ, त्यहाँ गएर उठाउन सक्नुहुन्न. आवाज एकजना पत्रकारले तपाईँको सम्पत्ति त के हो भन्दाखेरि जागिर निकालेर हटाइयो. एउटा गीतङ्गेले गीत गाउन पाएको छैन, एउटा उपकुलपति विदेश जाँदा एयरपोर्टबाट ल्याएर बाहिर प्रधानमन्त्री कार्यालयमा थुनिन्छ. त्यति मात्र होइन, मानव अधिकार जस्तो संस्था प्रधानमन्त्रीको सल्लाहकारको अन्तर्गत महानअधिवक्ताको अन्तर्गत राखिँदैछ. सेना परिचालन सम्बन्धी नयाँ विधेयक ल्याउन खोजिएको थियो. तपाईँको टेलिफोन ट्याप गरेर जतिखेर तपाईँलाई जहाँ जतिखेर खोज्ने समात्ने थुन्ने अधिकार सरकार लिन खोज्दैछ. कहीँ पनि न तानासाल नगर्ने अधिकार प्रयोग गरेको बेला यो बेला हामी एकता भएर प्रस्तुत हुनुपर्छ, अझ चञ्चलायमान हुनुपर्छ, अझ सशक्ति भएर काङ्ग्रेस अगाडि आउनुपर्छ, अर्को विकल्प छैन. यो हाम्रो झगडालाई हाम्रा नेताहरू हामी पनि भन्छौँ अब यो बेला भएन, बेमौसमको बाजे नबजाउनुहोस्, पार्टी एकता गरेर यी मुद्दाहरू उठाएर हिँड्नुहोस् भने हामी आग्रह गर्छौँ. अब त्यो दिन चाहिँ कहिले आउला? तपाईँ सुन्नुहोस्,
बिपी 17-7 सालमा कति वर्षको हुनुहुन्थ्यो? किसिङ 15 सालमा सभामुख हुँदा कति वर्षको हुनुहुन्थ्यो? शेरबहादेव 48 सालमा मन्त्री हुँदा गृहमन्त्री कति वर्षको हुनुहुन्थ्यो? 15 सारा मान्छेहरू युवामै भएका हुन्। हामीले म मात्रै युवामा हुने, अरू जतिमा जे गरे पनि हुने भन्ने मानसिकता राख्नु हुँदैन। हेर्नुहोस्, शेरबहादेवजी अब 5 वर्ष राजनीतिमा सक्रिय रूपमा काम गर्नुहोला, रामचन्द्र 5 वर्ष गर्नुहोला, अरूहरू 7 वर्ष गर्लान्, तर हामीले भोलि अहिलेको 10-12 वर्षको युवाहरू 80 वर्ष हुँदासम्म देशलाई समृद्धिको बाटोमा लान, लोकतान्त्रिक पद्धतिलाई ढाल्नका लागि ल्याउने कामहरू, तिनीहरूको मनोबल उच्च बनाउने कुराहरू हामीले खोज्नु जरुरी छ। मेरो लागि होइन, देशका लागि हो, सन्ततिका लागि हो, सन्तानका लागि हो। भोलि हाम्रो सम्पत्ति र सन्तान सन्ततिको रक्षा गर्नका लागि हो भनेर हामी लागि हुन भने अब हेर्नुहोस्, कम्युनिस्टहरूले मुलुक ध्वस्त बनाउने छन्। त्यतिखेर तपाईँ हाम्रो बोल्ने, पढ्ने, हिँड्ने, लेख्ने, सम्पत्ति सम्बन्धीका सारा अधिकार ध्वस्त हुनेछन्। भन्दा भन्दै तपाईँको अहिले मैले भने यी कुराहरू तपाईँको अगाडि नै टेप गर्ने, तपाईँलाई थुन्ने, समात्ने, बिना खानतलासी गर्ने, अनुसन्धानको मान्छे प्रधानमन्त्री अन्तर्गत राखेर हतियार लिएर झगडा गर्दै घैँटे मारे जस्तै, चरी मारे जस्तै बाटाबाट ड्याम्ड्याम ठोक्दै हिँड्ने अर्को नयाँ विधेयक ल्याइँदैछ। तपाईँलाई चित्त बुझ्यो भने आत्मरक्षाका लागि भने ड्याम्म ठोक्दिए पनि हुने खालको यो पद्धति मुलुकका लागि राम्रो, यसको प्रतिकार गर्नुपर्छ सबै। अब यसको प्रतिकारको लागि चाहिँ भर्खरै 2/3 बहुमत पनि गुमाएको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार यति बेला एकल नेतृत्वमा छ, जोसँग पूर्ण बहुमत चाहिँ छ। अब प्रतिपक्षी मोर्चामा रहेका अन्य दलहरूसँग यहाँहरूको सहकार्य, सबै पार्टीसँग म त अनुरोध गर्छु, हिजोका कतिपय माओवादीहरू एमालेसँग विलिन भएपछि आत्तिनु भएको छ, कतिपय एमालेहरू माओवादीसँग विलिन भएपछि आत्तिनु भएको छ, कतिपय मधेसवादी दलका नेताहरू मधेसका मात्रै कुरा गर्ने, जनताको कुरा नगर्ने पार्टीबाट आत्तिनु भएको छ, कतिपय दलका एउटा व्यक्तिगत जातीय क्षेत्रीय राजनीतिका कुरा गर्ने पार्टीहरूबाट आत्तिएका साथीहरू, सम्पूर्ण साथीहरू आउनुहोस्, नेपाली काङ्ग्रेस नेतृत्वमा देश निर्माण गर्ने काममा लागौँ, मुलुक यही पार्टीले बनाउन सक्छ, हामी नै छौँ बनाउने। अब यसको लागि चाहिँ तपाईँहरूले बृहत नेतृत्व गर्नको लागि अथवा कुनै पनि एलायन्स तयार गर्नको लागि आफूभित्रको विवादलाई साम्य बनाउन जरुरी छ। तपाईँका पार्टीका निर्वाचित महामन्त्रीकै भनाइलाई लिने हो भने अब पार्टी सभापतिसँग महाधिवेशनमा मात्र भेट हुन्छ भन्ने सार्वजनिक अभिव्यक्ति आइराखेको छ। तपाईँलाई लागेको कुरा हो, तर महामन्त्रीले ठिकै हो नि, आफूले महा सभापतिमै आफू पनि दावेदार हुने हो भने त म पनि त्यसैमा तयार छु भनेको न हो त, के फरक पर्यो त? जित्नेले राज गर्ने हो, सभापतिले उहाँले जित्दा पनि केही बिग्रिँदैन, पार्टीभित्रको आन्तरिक हो, अर्कोले जित्दा पनि, तर पार्टी दह्रो बनाउने लक्ष्य हुनुपर्छ, आफू दह्रो बन्ने होइन। यहाँ त पार्टी दह्रो बन्ने बाटोमा छ कि कङ्ग्रेस आज नेताहरू दह्रो बन्ने बाटोमा छन्, एकदम इमानदारीपूर्वक अहिले अहिले चाहिँ तपाईँको आफू पहिलो प्राथमिकता, त्यसपछि का नजिकका कार्यकर्ता दोस्रो प्राथमिकता, त्यसपछि अनि त्यसपछि गुटका कार्यकर्ता तेस्रो प्राथमिकता, चौथो प्राथमिकता मात्रै पार्टीका कार्यकर्ता, देशौँ चाहिँ 5औँमा पुगेको छ। तर हामीले देश हेरेर अनि पार्टी अनि अरू हेर्नु अनि साथी पार्टी हेर्नुपर्ने, देशलाई सबभन्दा पछाडि राखेर हामी सबै नेताहरू त्यसरी गएका छौँ। जाँदा जाँदा टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही सन्देश छ? अहिले देश अप्ठ्यारो अवस्थामा छ, सारा प्रजातन्त्रवादीहरू एक ठाउँमा बसेर मुलुकलाई एउटा समृद्ध बाटोमा लाने बेलामा कोही पनि सबै पार्टीका नेताहरूलाई झगडाको राजनीति नगरौँ, एकताको सन्देश दिएर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। समय र विचारको लागि विशेष धन्यवाद। धन्यवाद।